साथीहरु आज म फेर वेस्टर्न युनिभर्सिटीको रिजल्ट कसरी चेक गर्ने यसको बारेमा सिकाउन गइरहेको छु साथीहरु यो सुदूरपश्चिमाञ्चलको युनिभर्सिटीको रिजल्ट चेक गर्ने तरिका हो तपाई चेक गर्नका लागि सिम्ली आफ्नो गुगल क्रोममा जानु होला र सिम्ली आफ्नो गुगल क्रोममा जानुहुन्छ भने तपाईले यसमा सर्च गर्नुपर्ने हुन्छ फेर वेस्टर्न युनिभर्सिटी तपाई यसमा टाइप गर्नु होला मैले यसमा टाइप गरिसकेको छु तपाई यहाँ हेर्न सक्नुहुन्छ फेर वेस्टर्न युनिभर्सिटी तपाईले यदि टाइप गर्नुहुन्छ भने अब तपाईको यहाँ तपाईको यसको मेन पेज खुलेर आउने गर्छ तपाईलाई यसलाई सिम्ली तपाईले सेलेक्ट गर्दै जानुस् तपाईले यसलाई सेलेक्ट गर्नुहुन्छ भने तपाईको यसको मेन पेज यहाँ आउने छ तपाई यहाँ हेर्न सक्नुहुन्छ फेर वेस्टर्न युनिभर्सिटी अफिस द कन्ट्रोल एक्जामिनेसन यसमा सिम्ली तपाई क्लिक गर्नुपर्ने हुन्छ सिम्ली तपाईलाई यसमा क्लिक गर्नु होला र तपाईले यहाँ पहिलो नम्बरमा जे आको छ तपाईले यसमै क्लिक गर्नु होला यसमा क्लिक गर्नुहुन्छ भने यसको मेन पेज खुल्ने छ तपाई यहाँ हेर्न सक्नुहुन्छ यसको मेन पेज यहाँ खुलेको छ यसको वेबसाइट अब तपाईलाई यो वेबसाइटलाई तपाई सेलेक्ट गर्दै जानुहुन्छ भने यसको विभिन्न किसिमको यहाँ तपाईले तल हेर्न सक्नुहुन्छ यसमा आएको रुटिङहरु र यसमा विभिन्न नोटिसहरु तपाईले यहाँ तपाईले पढ्न सक्नुहुन्छ यदि तपाईलाई यो फेयर वेस्टर्न युनिभर्सिटीको रिजल्ट तपाईले कसरी चेक गर्ने यदि तपाई चाहनुहुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ चेक मेल डाउनलोड नोटिस त्यसको तल तपाईले अनलाइन रिजल्ट हेर्न सक्नुहुन्छ अनलाइन रिजल्टमा तपाईले सिम्ली क्लिक गर्नुपर्ने हुन्छ सिम्ली तपाईले अनलाइन रिजल्टमा तपाईले क्लिक गर्नु होला र अनलाइन रिजल्टमा तपाई क्लिक गर्नुहुन्छ भने तपाईलाई यहाँ रिजल्टको तपाईको यहाँ खुलेर आउने गर्छ सिम्लीलाई म जुम गरेर देखाउन गइरहेको छु तपाईं यहाँ हेर्न सक्नुहुन्छ यहाँ मैले जुम गरेको छु अब तपाईले यसमा आफ्नो सिम्पल नम्बर हाल्नु होला तपाईको सिम्पल नम्बर जे छ म एग्जामपलको लागि तपाईलाई म चेक गरेर देखाउन गइरहेको छु मैले एउटा सिम्पल नम्बर हाल्छु एग्जामपलको लागि र यो गलत सिम्पल नम्बर रहेको छ सिम्ली तपाईले यसमा सिम्पल नम्बर दिनु होला सिम्पल नम्बर दिनुहुन्छ भने त्यसपछि तपाईलाई यहाँ डेट अफ बर्थ हाल्नु पर्ने हुन्छ तपाईको जन्म मिति तपाई यसमा हाल्नु पर्ने हुन्छ सिम्ली तपाईले पहिला आफ्नो इयर हाल्नु होला त्यसपछि मन्थ त्यसपछि डे हाल्नु होला र सिम्ली तपाईले यसमा हालिसकेपछि त्यसपछि तपाईलाई यहाँ सर्चमा क्लिक गर्नु होला यदि तपाईले वेस्टर्न युनिभर्सिटीको रिजल्ट चेक गर्न चाहनुहुन्छ भने तपाईको वेस्टर्न युनिभर्सिटीको तपाईले यहाँ रिजल्ट हेर्न सक्नुहुन्छ यसको युनिभर्सिटीको रिजल्ट तपाईले यसरी हेर्न सक्नुहुन्छ एउटा साथीले कमेन्ट गरेको थियो सो त्यसको लागि मैले यो भिडियो बनाइसकेको छु तपाई यस तरिकाहरू तपाई चेक गर्न सक्नुहुन्छ र अर्को कुनै इन्फर्मेसन आउँछ भने तुरुन्त मैले जानकारी गराउँछु यसै च्यानलमा फर्स्ट सब्स्क्राइब गर्दिनु होला साथीहरु आजको लागि धन्यवाद थ्यांक यू सो मच जय नेपाल